कसरी मौलाउँदैछ नेपालमा तस्करी, रितियो देशको ढुकुटी। संहिताका नाममा दुःख दिँदैछ गरिब जनतालाई। तस्करी, भ्रष्टाचार र संहिताका कारण मुलुक टाँट पल्टदै। व्यवस्था दोषी हो कि नेताहरूको कमजोरी? विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, चालु आर्थिक वर्षका लागि कुल राजस्वले 80% मात्रै साधारण खर्च धान्ने अवस्था देखिएको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेपछि सरकारले उत्पादक क्षेत्रको बजेट समेत धमाधम कटौती गरेको छ। यसको प्रत्यक्ष मारमा गरिब जनता परेका छन्। उत्पादक क्षेत्रको बजेट कटौती गर्नु भनेको अर्को वर्ष राजस्व सङ्कलनमा झन कमी आउने बाटो तय गर्नु हो। राज्य भनेको जनताको सेवाका लागि हो, तर तथ्याङ्क हेर्ने हो भने नेपालको राज्य संरचना जनतालाई दुःख दिनकै लागि बनेको हो कि जस्तो देखिएको छ। विश्वका अरू देशसँग तुलना गर्ने हो भने नेपाली जनता सबैभन्दा गरिब छन्, तर राज्यलाई कर तिर्ने मामिलामा भने नेपाली जनता सबैभन्दा अघि छन्। आम्दानीको ठूलो हिस्सा राज्यलाई कर तिर्न नेपाली जनता बाध्य छन्। नेपाली जनताले जति धेरै कर विश्वका अरू कुनै पनि देशका जनताले तिर्नु पर्दैन। विश्वका प्राय सबै देशले जनताबाट लिएको कर जनताकै हितका लागि खर्च गर्छन्, तर नेपाल यस्तो मुलुक हो जसले जनताबाट कर लिएर राजनीतिक दलका नेता तथा कर्मचारीहरू पाल्छ, तस्करलाई पाल्छ। विकास निर्माणका लागि विदेशीसँग ऋण लिन्छ। जन्म दर्तादेखि मृत्यु दर्ताको अवधिसम्म नेपाली जनताले राज्यलाई धेरै ठूलो रकम बुझाउनुपर्छ, तर गरिब नेपालीले बुझाएको यो रकम राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको मोज मस्तीमा खर्च भइरहेको छ। यो कुनै आरोप नभएर तथ्य हो, नेपालको कटु सत्य हो। सरस्वती हेर्ने हो भने संघीय शासन व्यवस्थाकै कारण नेपाली जनता गरिबबाट माथि उठ्न नसकेको देखिन्छ, तर संघीयता दोषी हो कि नीति निर्माण तहमा रहनेहरू अपराधी हुन् भन्ने विषयमा भने गम्भीर समीक्षा गर्नुपर्ने देखिन्छ। व्यवस्था फेरियो, पात्र र प्रवृत्ति फेरिएन। पात्र प्रवृत्ति नफेरेपछि जनताले परिवर्तनको अनुभूति गर्न सकेनन्। फलस्वरूप दिन प्रतिदिन संघीयता बहुसंख्यक नागरिकका लागि बोझिलो व्यवस्था बन्दै गएको छ। जब जनतालाई व्यवस्था बोझिलो हुन्छ र परिवर्तन व्यवस्थामा आम जनताले खुसी देख्न सक्दैनन्, अँध्यारो देख्दछन्, त्यो व्यवस्था जनताको हुन सक्दैन। त्यो व्यवस्थाले जनताको मन जित्न सक्दैन। जनतामा घृणा पैदा हुँदै जान्छ। घृणा र आस्था घट्दै गएको व्यवस्था अन्ततः पतन र विघटन हुन्छ। संसारको इतिहास हेर्ने हो भने जनताको अवस्था र विश्वास घटेको व्यवस्थालाई ठूला ठूला बादशाहहरूले बचाउन सकेको उदाहरण छैन। नेपालका शासकहरू संसारको इतिहासबाट पाठ सिकेर अघि बढ्न जरुरी छ। नेपाली जनता सधैँ बलिदानी दिन तयार छैनन्। संघीयताका नाममा जनतालाई कसरी सताइएको छ। जनप्रतिनिधिका नाममा दलका नेता तथा कार्यकर्ताले राज्यको ढुकुटीमाथि के कसरी लखनऊ लुट मचाएका छन्। मुलुकमा के कसरी बढ्दैछ तस्करी। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ संघीयताका नाममा मचाइएको लखनऊ लुटबारे हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कसरी मौलाउँदैछ नेपालमा तस्करी, रितियो देशको ढुकुटी। संहिताका नाममा दुःख दिँदैछ गरिब जनतालाई। तस्करी, भ्रष्टाचार र संहिताका कारण मुलुक टाँट पल्टदै। व्यवस्था दोषी हो कि नेताहरूको कमजोरी? विशेष द न्युज रिभ्यू। सरकारले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा लक्ष्यको तुलनामा 44% कम राजस्व सङ्कलन भएको छ। त्यसमा पनि अन्य क्षेत्रको तुलनामा भन्सारबाट प्राप्त हुने राजस्वमा निकै कमी आएको छ। अरू क्षेत्रको राजस्व सङ्कलनमा 1-2% कमी आएको देखिन्छ भने भन्सारबाट प्राप्त हुने राजस्व सङ्कलनमा लक्ष्यको तुलनामा आधा कमी भएको छ भने गत वर्षको तुलनामा 29% अर्थात् करिब 1/3 कमी आएको छ। यो ज्यादै डरलाग्दो तथ्याङ्क हो। भन्सार राजस्व सङ्कलनमा यति ठूलो गिरावट आएको
सायद नेपालको इतिहासमै पहिलो पटक हो। तर किन यसरी गिरावट आयो भन्ने सन्दर्भमा सरकारको जवाफ चित्त बुझ्दो छैन। अघिल्लो आर्थिक वर्षको मङ्सिरदेखि चालु आर्थिक वर्षको पुससम्म विलासिताका वस्तु आयातमा प्रतिबन्ध लगाइएका कारण भन्सार राजस्वमा कमी आएको दाबी सरकारको छ। यो दाबी गलत होइन, तर भन्सार राजस्वमा कमी आउनुको कारण यो मात्रै होइन। पहिलो कुरा त सरकारले विलासिताका वस्तु आयातमा प्रतिबन्ध लगाए पनि सवारी साधन बाहेक विलासिताका अन्य वस्तुहरूको अभाव नेपाली बजारमा देखिएन। उदाहरणका लागि विदेशी मदिराहरू बजारमा कहिल्यै अभाव भएन। चकलेट तथा खेलौनाहरूको अभाव नेपाली बजारमा कहिल्यै भएन। प्रतिबन्ध लगाएका यी वस्तुहरू कसरी आयात भए त? यसको एकमात्र उत्तर हो तस्करी मौलाउनु। तस्करीकै कारण यो 7 महिनाको अवधिमा करिब 1 खर्ब रुपियाँ राजस्व गुमेको देखिन्छ। यति मात्र होइन, विलासी वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटाएपछिका माघ र फागुन महिनामा समेत अघिल्लो वर्षका माघ र फागुन महिनाको तुलनामा भन्सार राजस्व कम सङ्कलन भएको छ। जबकि अघिल्लो वर्षको माघ र फागुन महिनामा विलासिताका वस्तु आयातमा प्रतिबन्ध थियो। बैंकिङ च्यानलमा नगद घट्दै जानु, बजारमा विदेशी वस्तुको अभाव नहुनु भन्सार राजस्वमा धेरै नै गिरावट आउनुको सिधा अर्थ हो मौलाउँदो तस्करी। यो मुलुकमा यसरी तस्करी मौलाउँदा पनि नीति निर्माण तहमा रहनेहरू मौन छन्। उत्पादन मुलुक खर्च कटौती गर्न आत्मघाती बाटो सरकारले रोज्दा पनि प्रमुख प्रतिपक्षी दल तथा प्रतिपक्षी कित्ताका आर्थिक विश्लेषकहरू समेत मौन देखिएका छन्। आखिर देश लुट्न सबैको मिलीभगत भएको हो कि जस्तो देखिएको छ। किसानले प्रयोग गर्ने रासायनिक मलको मूल्य दोब्बर गरिदा नेता तथा कर्मचारीहरूको सुविधा भने थप बढाउँदै लगिएको छ। दर्शकवृन्द, नेता तथा कर्मचारी पोस्नका लागि कसरी हुँदैछ त राज्यको ढुकुटी दुरुपयोग? द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। सरकारले चालु आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट अनुसार नेपालको वार्षिक आम्दानी करिब 12.5 खर्ब रुपियाँ हुने अनुमान गरिएको थियो। तर साउन यताका 7 महिनाले 10 खर्ब रुपियाँ भन्दा बढी राजस्व सङ्कलन नहुने स्पष्ट सङ्केत गरेको छ। कर्मचारी र नेता पाल्नका लागि छुट्याइएको 13 खर्ब रुपियाँ खर्च यथावत छ। कुनै पनि मुलुकका लागि यहाँभन्दा कहाली लाग्दो तथ्याङ्क अर्को के हुन सक्छ? नेता तथा कर्मचारी पाल्न मात्रै देशको कुल राजस्वभन्दा 3 खर्ब रुपियाँ बजेट अपुग हुनु भनेको सामान्य समस्या होइन। जनसङ्ख्याको अनुपात हेर्ने हो भने विश्वमा तलब भत्ता खाने नेता तथा कर्मचारीहरूको सङ्ख्या सबैभन्दा धेरै भएको मुलुक नेपाल हो। यसैगरी जनताको औसत प्रति व्यक्ति आम्दानी तुलना गर्ने हो भने विश्वमा नेता तथा कर्मचारीहरूले सबैभन्दा धेरै सेवा सुविधा पाउने मुलुक पनि नेपाल नै हो। जनताको आय स्तर तुलना गर्ने हो भने विश्वमा सबैभन्दा बढी कर तिर्ने जनता पनि नेपाली नै हुन्। के नेपालको स्थापना जनतालाई दुःख दिन र निश्चित व्यक्तिहरूले लुटी खान मात्रै भएको हो त भन्ने प्रश्न निकै पेचिलो बनेको छ। किनकि यी आरोप झुटा होइनन्। हिजो राणाहरूले पनि यसरी नै देश लुटेका थिए, शाह राजाहरूले पनि यसरी नै देश लुटेका थिए। आज सङ्घीय लोकतन्त्रका नाममा पनि ब्रह्मलुट जारी छ। कसरी मौलाउँदैछ नेपालमा तस्करी? रितियो देशको ढुकुटी। संहिताका नाममा दुःख दिँदैछ गरिब जनतालाई। तस्करी, भ्रष्टाचार र संहिताका कारण मुलुक टाँट पल्टदै। व्यवस्था दोषी हो कि नेताहरूको कमजोरी? विशेष न्यूज रिभ्यू। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा नलिने घोषणा गरेर निकै सकारात्मक सन्देश दिनुभएको छ। राज्यको ढुकुटीमा साधारण खर्चको चाप थेग्नै नसक्नु भइरहेका बेला निवर्तमान राष्ट्रपति भण्डारीले चालेको यो कदमलाई साधुवाद दिनै पर्छ। सरकारले राज्य कोषबाटै पूर्व राष्ट्रपति तथा उपराष्ट्रपतिलाई समेत विशेष सुविधा दिइरहेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका लागि राज्य कोषबाट मासिक करिब 10 लाख रुपियाँ खर्च गर्ने गरिएको छ। पूर्व उपराष्ट्रपतिको खर्च पनि मासिक करिब 5 लाख रुपियाँको हाराहारीमा हुने गरेको छ। देशमा अब पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपतिको संख्या हरेक 5 वर्षमा थपिँदै जानेछ। पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपतिका लागि यही अनुपातमा राज्यको ढुकुटी खर्च गर्दै जाने हो भने राजसंस्था पाल्नु भन्दा पनि महँगो पर्ने देखिन्छ। उदाहरणका लागि अहिले पूर्व राष्ट्रपतिका लागि 50,000 मासिक पेन्सनको व्यवस्था गरिएको छ। आवास व्यवस्थाका लागि मासिक 2 लाख रुपियाँ घर भाडाको व्यवस्था गरिएको छ। पूर्व राष्ट्रपतिका लागि व्यवस्था गरिएका 4वटा सवारी साधन, केही कर्मचारी, सुरक्षाकर्मी, 4 जना सवारी चालक गरी मासिक करिब 6 लाख रुपियाँ राज्य कोषबाट खर्च हुन्छ। यसैगरी पत्र पत्रिका खरिदका लागि मासिक 3,000 रुपियाँ, मासिक 20 लिटर मोबिल
400 लिटर इन्धन, पानी, बिजुली तथा इन्टरनेट शुल्क सबै सरकारले बेहोरिरहेको छ। त्यसैगरी सरकारले तत्कालीन उपराष्ट्रपति परमानन्द झालाई पनि सरकारको निर्णयअनुसार यसै सुविधा दिइरहेको छ। यस्तै वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको मासिक तलब 1,78,000 रुपियाँ छ। उपराष्ट्रपति नन्दबहादुर पुनको मासिक तलब 1,30,000 रुपियाँ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मासिक खुद तलब 92,000 रुपियाँ छ। सभामुख र राष्ट्रिय सभा अध्यक्षको मासिक तलब 80,000 छ। प्रधान न्यायाधीशको मासिक तलब 87,000 छ। उपप्रधानमन्त्रीको खुद तलब 77,000 रहेको छ। यस्तै संघीय सरकारका मन्त्रीहरूको खुद तलब 73,000 छ। संघीय सांसदहरूको खुद तलब 66,000 रहेको छ। यसबाहेक सांसदहरूले राज्य कोषबाट आवास सुविधा, सञ्चार सुविधा अन्तर्गत टेलिफोन, इन्टरनेट, पत्र पत्रिका खर्च, विशेष भत्ता, प्रति बैठक भत्ता र वार्षिक रूपमा एक पटकमाका लागि फर्निचर खर्च 15,000 रुपियाँ सहित मासिक झण्डै 1 लाख बुझिरहेका छन्। यस्तै राज्य कोषबाट प्रमुख प्रतिपक्षी दलका नेता, सत्तारूढ दलका प्रमुख सचेतकले खुद तलब 72,000 रुपियाँ पाउँछन्। राज्य मन्त्री, प्रतिनिधि सभा र राष्ट्रिय सभाका समितिका सभापति, प्रतिपक्षी दलका प्रमुख सचेतक तथा सत्तारूढ दलका सचेतकहरूको तलब मासिक 69,000 तोकिएको छ। मुलुक संघीयतामा गइसकेपछि केन्द्रीय तहमा खर्च घट्ने भनिएको थियो। केन्द्रीय तहमा मन्त्री र सांसदहरूको संख्या उल्लेख्य घट्ने भनिएको थियो। यसैगरी संघीयतामा गएपछि केन्द्रीय तहका संयन्त्र निकायहरू उल्लेख्य कटौती हुने र कर्मचारीहरूको संख्या पनि ठूलै परिणाममा घट्ने भनिएको थियो। तर त्यसको उल्टो भयो। आखिर किन र कसरी सेतो हात्ती बन्दै गइरहेका छन् त मुलुकका नेता तथा कर्मचारीहरू? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। मुलुकलाई संघीय संरचनामा लैजानु अघि आर्थिक अवस्थाले धान्न सक्छ कि सक्दैन भन्ने सन्दर्भमा ठूलो बहस भएको थियो। हिजो 5 विकास क्षेत्रमा हुँदै आएको संरचनाले 7 प्रदेशलाई धाङ्ने अनुमान गरिएको थियो। यसैगरी हिजो 75 जिल्ला सदरमुकामहरूको सट्टा 7 प्रदेशका राजधानीहरूले काम चल्ने भएकाले प्रशासनिक खर्च घट्ने अनुमान गरिएको थियो। तर व्यवहारमा ठिक उल्टो भयो। जिल्ला सदरमुकामको संरचना यथावत राखिएकाले प्रशासनिक खर्च घटेन। सिंहदरबारमा रहनेहरूलाई प्रमुख जिल्ला अधिकारी मार्फत प्रदेश स्तरमा र प्रमुख प्रशासकीय अधिकारी मार्फत स्थानीय तहमा शासन गर्ने भोक जाग्यो, जसका कारण एकातिर संहिताको मर्म धुलिसाफ भएको छ भने अर्कातिर अकल्पनीय रूपमा राज्यको ढुकुटी खर्च भएको छ। देशको केन्द्रमा राष्ट्रपतिको व्यवस्था गरिए जस्तै प्रदेश स्तरमा पनि एक जना मुखियाको व्यवस्था गरिएको हुन्छ। संघीय सरकारद्वारा नियुक्त गरिने यस्तो मुखियालाई प्रदेश प्रमुख नाम दिएको छ। प्रदेश प्रमुखलाई समेत निकै आकर्षक सुविधाको व्यवस्था छ। मर्यादा क्रम उपप्रधानमन्त्री भन्दा एक स्टेप माथि हुने भए पनि प्रदेश प्रमुखको मासिक तलब 1,12,000 रुपियाँ छ। साथै सरकारी आवास, विशेष सुरक्षा, 4 जना स्वकीय सचिव समेत 12 जनाको सचिवालय सुविधा भोग चलन प्रदेश प्रमुखले गर्छन्। यस्तै 15 लाख बराबरको बीमा समेत सरकारले नै गरिदिन्छ। यस्तै प्रदेश प्रमुखको मासिक तलब मात्रै 70,730 रुपियाँ हुन्छ। प्रदेशका मन्त्रीहरूको तलब 60,320 हुन्छ। प्रदेशका राज्य मन्त्रीको तलब 56,440 हुन्छ। प्रदेशका सहायक मन्त्रीको तलब 54,520 रुपियाँ हुन्छ। प्रदेश सभाका सभामुखको तलब 61,480, उपसभामुख र प्रमुख प्रतिपक्षी दलको नेताको तलब 58,000 रुपियाँ हुन्छ। सत्ता र प्रतिपक्षका प्रमुख सचेतक संसदीय समितिका सभापतिको तलब 56,840 रुपियाँ हुन्छ। यसैगरी सत्ता र प्रतिपक्षका सचेतकको तलब 54,520 र प्रदेश सभा सदस्यको तलब 52,200 रुपियाँ हुन्छ। औसत तलब बाहेक उल्लेखित अधिकांश पदाधिकारीहरूले हरेक महिना बैठक भत्ता, घर भाडा, सचिवालय तथा सञ्चार, सवारी, चालक, इन्धनमा मर्मत, उपचार तथा भ्रमण भत्ता, सुरक्षा, उपचार खर्च, चाडपर्व खर्च सहित दर्जनभन्दा बढी शीर्षकमा राज्यबाट सुविधा लिइरहेका हुन्छन्। संसद सचिवालयका अनुसार प्रदेश सांसदको पारिश्रमिक भने प्रदेश अनुसार फरक छ। संघीय सरकारले गर्ने तलब वृद्धिका आधारमा प्रदेश सांसदको सुविधा थप्ने गरेका छन्।
यसबाहेक विभिन्न प्रदेशले दलीय सहमतिको आडमा विधेयक तयार पारेर थप नयाँ पद सिर्जना गरेर साधारण खर्चको सीमा बढाइरहेका छन्। संसद सचिवालयले सबै दलका प्रमुख सचेतकलाई सवारी सुविधा उपलब्ध गराइरहेको छ। एकजना मात्र सांसद हुने दलको हकमा समेत यो सुविधा लागू हुन्छ। अहिले राष्ट्रिय सभा, प्रतिनिधि सभा र 7वटा प्रदेशमा छुट्टा छुट्टै प्रदेश संसद छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 334 र 7वटा प्रदेश सभामा रहेका 550 सांसद सहित 854 जना सांसदले राज्य कोषबाटै तलब थाप्छन्। यसबाहेक संसद सचिवालयले करिब 500 कर्मचारी संसद व्यवस्थापन तथा सञ्चालनमा खटाइरहेको हुन्छ। प्रादेशिक संसद बाहेक संघीय संसद, संघीय समिति, पुस्तकालय र सचिवालय सञ्चालनका लागि नै हरेक वर्ष राज्य कोषबाट झन्डै 2 अर्ब रुपैयाँ खर्च भइरहेको छ। यस्तै 7वटा प्रदेश सभाका लागि झन्डै 3 अर्ब नियमित खर्च भइरहेको छ। प्रादेशिक संसद सचिवालय, प्रदेश मन्त्रालय, मन्त्रीको सुविधा समेत जोड्दा अहिले सङ्घभन्दा प्रदेशको संरचना बोझिलो बनेको छ। मुलुक सङ्घीय संरचनामा गएपछि प्रदेश संसद सञ्चालनका लागि प्रत्यक्ष खर्च नै वार्षिक 4 अर्ब 50 करोड भन्दा बढी थपिएको हो। सांसद र कर्मचारीहरूको तलब भत्ता बाहेक यो खर्चमा मन्त्री तथा प्रदेश प्रमुखहरूले गरिरहेको खर्च अझ जोडिएको छैन। कसरी मौलाउँदैछ नेपालमा तस्करी, रितियो देशको ढुकुटी, संहिताका नाममा दुःख दिँदैछ गरिब जनतालाई। तस्करी, भ्रष्टाचार र संहिताका कारण मुलुक टाँट पल्टदै। व्यवस्था दोषी हो कि नेताहरूको कमजोरी, विशेष द न्युज रिभ्यू। चालू आर्थिक वर्षको बजेटमा स्थानीय सरकारका लागि करिब 3.5 खर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। जनतामाथि लगाइएको कर तथा आन्तरिक स्रोत परिचालन गरेर पनि स्थानीय सरकारहरूले वार्षिक करिब 3.5 खर्ब रुपियाँ जति आम्दानी गर्छन्। आखिर स्थानीय सरकारहरूले वार्षिक करिब 7 खर्ब रुपियाँ कसरी खर्च गर्दै आएका छन् त भन्ने प्रश्नको उत्तर खोज्ने हो भने निकै कहाली लाग्दो छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दायर भएको उजुरीको चाङ हेर्ने हो भने पनि स्थानीय सरकारहरू भ्रष्टाचारका अखडा बन्दै गएको पुष्टि हुन्छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ स्थानीय तहमा देखिएको भ्रष्टाचार तथा बजेट दुरुपयोगको सन्दर्भमा छोटो चर्चा। 460 जना गाउँपालिका अध्यक्षहरूको मासिक तलब 35,000 रहेको छ भने उपाध्यक्षहरूले 30,000 बुझ्नुहुन्छ। 6,743 जना वडा अध्यक्षहरूले मासिक 22,000 रुपैयाँका दरले तलब बुझ्नुहुन्छ। यस्तै राज्य कोषबाटै उपमहानगरपालिकामा नगर प्रमुखको मासिक सुविधा 40,000, उपप्रमुखको 35,000, सबै वडाध्यक्षहरूको 22,000 रुपैयाँ तलब छ। कार्यपालिका सदस्य 7,500 र सभाका सदस्यको 6,500 तलब रहेको छ। यस्तै सञ्चार सुविधामा प्रमुखलाई 2,500, उपप्रमुखलाई 1,500, वडाध्यक्षहरूलाई 1,000 रुपैयाँ दिनुपर्छ। अन्य सुविधा भने गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधि र महानगरपालिकाका जनप्रतिनिधिको समान छ। यसैगरी महानगरपालिकामा प्रमुखको मासिक तलब 42,000 र उपप्रमुखको 37,000 रुपैयाँ छ। वडाध्यक्षहरूको 25,000, कार्यपालिका सदस्यहरूको 8,000 र सभा सदस्यको 7,000 रुपैयाँ तलब छ। त्यस्तै सञ्चार सुविधामा प्रमुखको मासिक 3,000, उपप्रमुखको 1,500 र वडाध्यक्षको 1,000 रुपैयाँ छ। बैठक भत्ता, दैनिक भ्रमण भत्ता प्रमुखको 2,500 र उपप्रमुखको 2,000 र अन्य पदाधिकारीहरूको भने नगरपालिका र उपमहानगरपालिकाका जनप्रतिनिधिको समान छ। विदेश भ्रमण गर्दाको दैनिक भ्रमण भत्ता महानगरपालिकाको प्रमुखलाई 175 प्रति अमेरिकी डलर, उपप्रमुखलाई 159 डलर दिनुपर्छ। अन्य पदाधिकारीको नगरपालिका र उपमहानगरपालिकामा समान रहेको छ। कसरी मौलाउँदैछ नेपालमा तस्करी, रितियो देशको ढुकुटी, संहिताका नाममा दुःख दिँदैछ गरिब जनतालाई। तस्करी, भ्रष्टाचार र संहिताका कारण मुलुक टाँट पल्टदै। व्यवस्था दोषी हो कि नेताहरूको कमजोरी, विशेष द न्युज रिभ्यू। बढ्दो खर्च तथा करको मारका कारण यति बेला संहिता बदनाम भएको छ। जनताले संहिताको नाम सुन्नै चाहेका छैनन्। संहिताबाट न व्यापारी खुसी छन् न युवा। दिनभरि काम गरी खाने आम जनता पनि खुसी छैनन्, किनकि
उनीहरू जनप्रतिनिधिको तलब र भत्ताका लागि आफ्नो गाँस काटेर थप करको भार आफ्नो थाप्लोमा बोकिरहेका छन्। मुलुकमा उत्पन्न आर्थिक सङ्कटको मुख्य कारक सङ्घीयता, भ्रष्टाचार र तस्करी हो भन्ने कुरा विभिन्न तथ्याङ्कले पुष्टि गरिसक्दा पनि सरकार गम्भीर बन्न सकेको छैन। मुख्य समस्या सङ्घीयता, भ्रष्टाचार र तस्करी हो। उत्पादक क्षेत्रको बजेट कटौती गरेर आर्थिक सङ्कट टार्न खोज्नु भनेको पिसाबको न्यानो जस्तै हो। दक्षिणतर्फको सीमावर्ती जिल्ला तथा पालिकाहरूमा जनप्रतिनिधिहरूकै भारतीय नम्बर प्लेटको गाडी चढ्छन्। पछिल्लो समयमा तराईका स्थानीय सरकारहरूले भारतीय सीमा क्षेत्रका हरेक गाउँ तथा टोलहरूलाई वारिपारी पक्की सडकले जोडिदिएका छन्, तर यहाँ कहीँ पनि भन्सार कार्यालयहरू छैनन्। स्वदेशभित्रका ब्याङ्क तथा वित्तीय संस्थाहरूको साख वात्तै घटेका कारण सीमा क्षेत्रका बासिन्दाहरूले भारततर्फका ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रयोग गर्न थालेको समाचार नयाँ होइन। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा 1,27,34 करोड पुगिसकेको छ। अनुत्पादक क्षेत्रमा कर्जा लगानी गरिएको हो वा कर्जा लगानीमा भ्रष्टाचार भएको हो भन्ने छानबिन जरुरी छ। ऋणले ऋण तिर्न नसक्ने अवस्था उत्पन्न हुनु भनेको अर्थतन्त्र धराशायी हुनु हो। यसको चौतर्फी असर सानो हुन्न। तस्करीमा पल्केका व्यापारीहरूसँग भन्सार दाखिला गरेर वस्तु आयात गर्ने व्यापारीले कसरी प्रतिस्पर्धा गर्छन् अनि इमानदार व्यापारीहरूले कसरी ब्याङ्कको सावा ब्याज तिर्न सक्छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कसरी मौलाउँदैछ नेपालमा तस्करी, रितियो देशको ढुकुटी, संघीयताका नाममा दुःख दिँदैछ गरिब जनतालाई। तस्करी, भ्रष्टाचार र संघीयताका कारण मुलुक टाँट पल्टदै। व्यवस्था दोषी हो कि नेताहरूको कमजोरी? विशेष द न्युज रिभ्यू।